अमूल्य हाम्रो जिन्दगी सुम्पिदियो यो देशमा। विकास हाम्रो साथ होस्, चरित्र सबको शुद्ध होस्। सुशान्ति र समृद्धिमा एकताको ज्ञान होस्। सुशान्ति र समृद्धिमा एकताको ज्ञान होस्। बुद्ध भूमि नेपालमा ज्ञानको आलोक छर्नलाई। समग्र युवा शक्तिमा अध्यात्म ज्ञान भर्नलाई। साहसी स्वावलम्बी भई सुसभ्य व्यक्ति बन्नेछौ। नवीन सोच लिएर यो देश हामी हाँक्नेछौ। नवीन सोच लिएर यो देश हामी हाँक्नेछौ। बगाई हाम्रो पसिना बिजाऊ माटो देशको। कोरेर ढुङ्गा बीचमा रोपाउन बीज न्यायको। उठाऊ शिर गर्वले समृद्धितर्फ लम्कदै। उहाँको अध्ययन शिक्षा शास्त्र संकायमा शास्त्र स्नातकोत्तरसम्म रहेको छ। हालमा उहाँ तानसेन बहुमुखी क्याम्पस सह प्राचार्य हुनुहुन्छ। विगतमा परिषदको नगर अध्यक्ष, जिल्ला अध्यक्ष, प्रदेश उपाध्यक्ष जस्ता महत्त्वपूर्ण दायित्व निर्वाह गर्दै वर्तमानमा उहाँ नवनिर्वाचित लुम्बिनी प्रदेश अध्यक्ष हुनुहुन्छ। श्री त्रिशना खरालज्यू उहाँ प्राज्ञ विद्यार्थी परिषद नेपाल नवनिर्वाचित सचिव हुनुहुन्छ। मूलतः उहाँ गुल्मी जिल्लाबाट हुनुहुन्छ। उहाँको अध्ययन स्नातक तहमा चलिरहेको छ। 2073 सालमा परिषदको सम्पर्कमा आई विगतमा क्याम्पस संयोजक, नगर सदस्य, नगर सचिव, प्रदेश सहसचिव जस्ता महत्त्वपूर्ण दायित्व पूरा गरी वर्तमानमा उहाँ लुम्बिनी प्रदेशको निर्वाचित सचिव हुनुहुन्छ। श्री नरबहादुर कण्डेलज्यू उहाँ नेपाली सेनाका पूर्व उपरथी हुनुहुन्छ। उहाँ हिन्दू स्वयंसेवक सङ्घ नेपालका बागमती सम्भागका माननीय सङ्घचालक हुनुहुन्छ। उहाँ विद्यार्थी परिषदका शुभचिन्तक हुनुहुन्छ। उहाँ यस उद्घाटन कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ। श्री अशोक कुमार शाहीज्यू उहाँ यस कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ। उहाँ तानसेन नगरपालिका नगर प्रमुख हुनुहुन्छ। उहाँ पाल्पा जिल्लाका सामाजिक व्यक्तित्व हुनुहुन्छ। विगत लामो समयदेखि सामाजिक संस्थाको माध्यमबाट उहाँको नेतृत्वमा पाल्पा जिल्लामा विभिन्न परियोजनाहरू सञ्चालन भइरहेका छन्, जसको माध्यमबाट दर्जनौं गाउँका खानेपानी, स्वास्थ्य सेवा, शिक्षा, सडक निर्माण आदि महत्त्वपूर्ण कार्य सम्पन्न भएका छन्। उहाँ प्राज्ञ विद्यार्थी परिषद नेपालका शुभचिन्तक एवं सहयोगी हुनुहुन्छ। साथै यस कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ। श्री बुद्धिप्रसाद शर्माज्यू उहाँ मूलतः पाल्पा जिल्लाबाट हुनुहुन्छ। उहाँले नेपालको शिक्षा क्षेत्रमा आबद्ध भई जनता माध्यमिक विद्यालय जस्तो उत्कृष्ट संस्थाको प्राचार्य रही कुशलतापूर्वक कार्य गरिसक्नु भएको छ। उहाँ पाल्पा जिल्लाका विभिन्न सामाजिक संस्थाहरूमा रही नेतृत्वदायी भूमिका निर्वाचन गर्नुभएको छ। सम्पूर्ण विद्यार्थीहरूको प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँ दोस्रो प्रदेश अधिवेशनका अतिथि हुनुहुन्छ। श्री शैलेन्द्र भट्टराईज्यू उहाँ यस प्रदेश अधिवेशन स्वागत समितिका सचिव हुनुहुन्छ। उहाँ मूलतः पाल्पा जिल्लाबाट हुनुहुन्छ। उद्योग वाणिज्य सङ्घ पाल्पाका महासचिव हुनुहुन्छ। लायन्स क्लब पाल्पा लगायतका सामाजिक संस्थामा रही सामाजिक गतिविधिमा सक्रिय हुनुहुन्छ। उहाँ विद्यार्थी परिषदका शुभचिन्तक एवं सहयोगी हुनुहुन्छ। श्री कृष्ण बहादुर रावलज्यू उहाँ प्राज्ञ विद्यार्थी परिषद नेपाल तानसेन नगर इकाइ समितिका नगर अध्यक्ष हुनुहुन्छ। उहाँ मूलतः पाल्पा जिल्लाबाट हुनुहुन्छ। उहाँको अध्ययन व्यवस्थापन एवं मानविक संकायमा स्नातकोत्तरसम्म रहेको छ। साथै उहाँ बहुमुखी क्याम्पसमा उपप्राध्यापक हुनुहुन्छ। उहाँ मानव अधिकार तथा शान्ति समाज नेपालको केन्द्रीय सचिव जस्तो महत्त्वपूर्ण दायित्वमा हुनुहुन्छ।
श्री सृष्टि अधिकारी जी उहाँ प्राज्ञ विद्यार्थी परिषद नेपाल तानसिन नगर इकाइ समितिको नगर सचिव हुनुहुन्छ। उहाँको अध्ययन तानसिन बहुमुखी क्याम्पसमा स्नातक तहमा चलिरहेको छ। उहाँ मूलतः पाल्पा जिल्लाबाट हुनुहुन्छ। उहाँ लुम्बिनी प्रदेशको दोस्रो प्रदेश अधिवेशनको नियन्त्रक हुनुहुन्छ। अब म अन्य केही विशेष व्यक्तिहरूको परिचय गराउँदछु। श्री अच्युत पन्तज्यू उहाँ मूलतः गुल्मी जिल्लाबाट हुनुहुन्छ। उहाँको अध्ययन अर्थशास्त्र विषयमा स्नातकोत्तर तहसम्म रहेको छ। उहाँ तिलोत्तमा क्याम्पसका अध्यापन गर्नुहुन्छ। उहाँ परिषदको राष्ट्रिय उपाध्यक्ष हुनुहुन्छ। उहाँको केन्द्र बुटवल रहेको छ। श्री नारायण प्रसाद ढकालज्यू उहाँ प्राज्ञ विद्यार्थी परिषद नेपालका राष्ट्रिय संगठन सचिव हुनुहुन्छ। उहाँको अध्ययन व्यवस्थापन संकायमा स्नातकोत्तर तहसम्म रहेको छ। मूलतः उहाँ गुल्मी जिल्लाबाट हुनुहुन्छ। विगत 2057 सालदेखि परिषदको सम्पर्कमा आई विगतमा नगर सचिव, जिल्ला संयोजक, केन्द्रीय सदस्य, केन्द्रीय सचिव, राष्ट्रिय महासचिव, राष्ट्रिय सह संगठन सचिव जस्ता महत्त्वपूर्ण दायित्व निर्वहन गर्दै वर्तमानमा राष्ट्रिय संगठन सचिव हुनुहुन्छ। देश तथा विदेशका विश्वविद्यालय तहसम्म अध्ययन गर्ने युवा विद्यार्थीहरूलाई स्वधर्म राष्ट्र र राष्ट्रियताको विषयमा प्रशिक्षण दिँदै राष्ट्र प्रथमको भावनाको प्रेरणा प्रदान गर्नुहुन्छ। उहाँको केन्द्र काठमाडौँ रहेको छ। श्री चितराज न्यौपानेज्यू उहाँ मूलतः कालीकोट जिल्लादेखि हुनुहुन्छ। उहाँको अध्ययन मानविकी शास्त्रमा स्नातकसम्म रहेको छ। उहाँ विगतमा क्याम्पस संयोजक, नगर सहसचिव, नगर सचिव, जिल्ला संगठन सचिव, केन्द्रीय सदस्य, राष्ट्रिय सचिव र हालमा बागमती प्रदेश संगठन सचिव एवं राष्ट्रिय सचिव हुनुहुन्छ। उहाँको केन्द्र काठमाडौँ रहेको छ। श्री बाबुराम रासिनीज्यू मूलतः उहाँ अर्घाखाँची जिल्लाबाट हुनुहुन्छ। उहाँको अध्ययन शिक्षा शास्त्रमा चलिरहेको छ। उहाँ विगतमा क्याम्पस संयोजक, नगर सचिव, जिल्ला संगठन सचिव, केन्द्रीय सदस्य, राष्ट्रिय सचिव र हालमा लुम्बिनी प्रदेश संगठन सचिव हुनुहुन्छ। श्री लालचंद विष्टज्यू उहाँ मूलतः बुटवल निवासी हुनुहुन्छ। उहाँ बेस्ट फाइनेन्स कम्पनीका व्यवस्थापक हुनुहुन्छ। उहाँ प्राज्ञ विद्यार्थी परिषद नेपालका शुभचिन्तक एवं सहयोगी हुनुहुन्छ। अगाडिदेखि यो जुन परिकल्पनाले स्थापना भएको यो प्राज्ञ विद्यार्थी परिषद यसले आफ्नो उद्देश्य प्राप्त गर्न सफल होस्। हामी अहिले पनि अगाडि कुराहरू धेरै कुरा सुनियौँ कि यसको मूल उद्देश्य भनेको शैक्षिक संस्थाहरूलाई राजनीतिबाट मुक्त गरी आफ्नो एउटा संस्कारको विकास गरौँ भन्ने कुरा मूल रहेको कुरा मैले मानेको छु। यहाँहरू हिज साँझ आउनुभयो। यहाँहरूको बसाइमा कतै अप्ठ्यारो परेछ भने पनि यो आफ्नै ठाउँ हो, आफ्नैले व्यवस्थापन गरेको भन्ने कुरा बुझिदिनु होला र यहाँहरूको बसाइ पनि स्मरणयुक्त रहोस् भन्ने पनि म समितिको तर्फबाट व्यक्त गर्न चाहन्छु र यहाँलाई आइपरेका कुनै समस्याको लागि नहिचकिचाइकन व्यक्त गरी यो आफ्नै सम्झेर पनि यसलाई सभ्य र भव्य रूपमा सफल पारिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु र यो संस्थालाई 77वटै जिल्लाबाट सङ्गठित गरेर जुन परिकल्पना सुरुवात गर्नुभयो म त यस समितिको सदस्यको हैसियतले पनि यहाँहरूको अभियान सफल रहोस् पनि शुभकामना म यस ड्यासबाट दिन चाहन्छु। क्या
सोचबाट सुरुवात भएर आज प्राज्ञिक विद्यार्थी परिषद नेपाल नेपालका 77वटै ठाउँमा आफ्नो विचार, आफ्नो सोच, आफ्नो अनुशासनलाई पुर्याउन सफल भएको छ। यो कार्य सानो कार्य होइन। हाम्रो प्राज्ञिक विद्यार्थी परिषद नेपाल म जन्मनभन्दा पनि अगाडिबाट चलिरहेको थियो र मेरो पिँढी पछाडि पनि यो विद्यार्थी परिषद चलिरहनेछ। आज यो प्राज्ञिक विद्यार्थी परिषद नेपालले लिएको सोच विचारसँग हाम्रो विचार मिलेर मात्र हामी आज यस कार्यक्रममा, यस हलभित्र बसेर यस प्राज्ञिक विद्यार्थी परिषद नेपालको कार्यक्रममा सहभागी भएका छौँ। नेपालको एकमात्र स्वतन्त्र विद्यार्थी सङ्गठन प्राज्ञिक विद्यार्थी परिषद नेपाल जस्तो एक ठुलो लक्ष्य लिएर अगाडि बढिरहेको सङ्गठनमा सहभागी हुन पाउनु र यसरी कार्य गर्न पाउनु हामी सबैको लागि अहोभाग्यको कुरा हो। प्राज्ञिक विद्यार्थी परिषद नेपालमा एउटा विशेष कुरा चाहिँ हामीले मनन गर्नुपर्छ भने हामीले कुनै पनि पार्टीको राजनीतिक झन्डा बोक्दैनौँ। हामीले नेपाल आमाको जय भन्ने विचारलाई लिएर अगाडि बढिरहेका छौँ। प्राज्ञिक विद्यार्थी परिषद नेपालको यो सोचलाई, यो अनुशासनलाई, जुन हाम्रो संस्कार संस्कृति छ, यो सबैलाई अबको नयाँ पिँढीहरूले पनि सिक्नुपर्छ। अहिले हामी वेस्टर्न कल्चरतिर जान थालिसकेका छौँ। सबैजनालाई अहिले के आधुनिकताको नाममा सबैलाई बाहिरको संस्कृतिहरूले छोइरहेको छ। राष्ट्रियताको लागि हाम्रो नेपालको संस्कार संस्कृति र विशिष्टताको जगेर्नाको लागि समर्पित छ। यो अरूभन्दा फरक ढङ्गले हामी जन अगाडि बढिरहेछौँ भन्ने घोष गर्नुभयो। त्यसलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामीले विशिष्टताको खोजी गर्दाखेरि, पहिचानको खोजी गर्दाखेरि हामीले धेरै कुराहरूमा हाम्रा आफ्ना विचारहरू, हाम्रा सोचहरू, हाम्रा क्रियाकलापहरू र हाम्रो अभियानहरूलाई निर्दिष्ट गर्न जरुरी छ। हामीले देखिरहेका छौँ नेपालमा विशिष्टताको कुरामा धेरै अभियानहरू उठेका छन्, धेरै सोचहरूले जन्म लिएका छन्, धेरै एउटा विचारहरू आएका छन्। तर त्यो विचारहरू सुस्त जाँदाखेरि एउटा के छ भने आफ्नो अभियानबाट डिरेल भइरहेको अवस्था छ। हामीले जुन कुरालाई आरोपित गर्छौँ त्यस्तै कुराको चाहिँ चङ्गुलमा चाहिँ बस्ने खालको स्थिति रहेको छ, जसले गर्दा हाम्रो मुलुकमा जहिलेसुकै पनि अग्रगमनको नाममा, जहिलेसुकै पनि एउटा परिवर्तनको नाममा यथास्थितिमा रमाउने एउटा झुन्ड तयार भएको छ। र त्यो नारालाई टेकेर हामीले एउटा शासन सत्तामा पुग्ने, नारालाई टेकेर चाहिँ यथास्थितिमा रमाउने, नारालाई टेकेर जनताको सपनालाई साथ दिएर सपनासँग एउटा चाहिँ सौदाबाजी गर्ने खालका प्रवृत्तिहरू बढेका छन्। यो प्रवृत्तिसँग चाहिँ जुझ्नको निमित्त हामीले सुरुदेखि नै प्रत्येक व्यक्ति, प्रत्येक यसमा संलग्न अभियन्ताहरू सचेत हुन जरुरी छ। सुन्दाखेरि हरेक कुरा राम्रा हुन्छ, जति राम्रो कुरा हुन्छ त्यसलाई अप्लाई गर्न त्यति नै गाह्रो हुन्छ, जति राम्रो कुरा हुन्छ त्यसलाई व्यवहारमा उतार्न त्यति नै गाह्रो हुन्छ। राम्रो कुरा जहिले पनि अल्पमतबाट सुरु हुन्छ, राम्रो कुरा जहिले पनि एउटाबाट सुरु हुन्छ। तपाईँले भगवान् गौतम बुद्धको कुरा गर्ने हो भने पनि एउटा व्यक्तिले चलाएको अभियान थियो, अहिले विश्वव्यापी रूपमा फैलिएको छ। जुनसुकै अभियानमा के हुन्छ भने हामीमा एउटा मानवीय संस्कृति के छ भने मानवीय एउटा चेतना र हाम्रो एउटा अन्तर्निहित एउटा चाहिँ हाम्रो स्वार्थ के छ भने हामी अगाडि बढ्दै जाने, मैले बोलेको कुरा, मैले समातेको अभियान, मेरो एउटा चाहिँ विचार सही छ कि छैन भन्दाखेरि मैले बोकेको विचारको वरिपरि कति मान्छे छ, यो विचार बोक्ने मान्छे कतिको शक्तिशाली छन्, यो झुन्डले के गर्न सक्छ भन्ने कुराबाट हामी चाहिँ त्यसलाई जाँच्न खोज्छौँ, त्यसलाई परीक्षण गर्न खोज्छौँ। जसले गर्दाखेरि के देखिन्छ भने हाम्रो मुलुकमा शान्ति भूमि भएर पनि अशान्तिका लहरहरू फैलिने गर्छन्, शान्ति भूमि भएर पनि सत्य भूमि भएर पनि असत्यका कुराहरू अगाडि बढ्ने गर्छ। र यो कुरामा चाहिँ हामी सचेत हुन जरुरी छ। प्राज्ञिक विद्यार्थी समूह भनेपछि स्वाभाविक रूपमा हाम्रो शिक्षासँग जोडिने कुराहरू पनि आउँछ। हामीले शिक्षालाई जुन सङ्कुचित ढङ्गमा बुझिरहेका छौँ, शिक्षालाई एकाडेमिक एउटा चाहिँ मापदण्डमा मात्रै बुझिरहेका छौँ, त्यसले गर्दाखेरि के भएको विश्वव्यापी रूपमा एउटा सेन्ट्रिक एउटा मेन्टालिटी, मै खाउँ मै लाउँ भन्ने खालका मेन्टालिटीले जग लिएको छ, जसले गर्दा अहिले ज्येष्ठ नागरिकहरू अवहेलित हुन पुगिरहेको छ। मातृभूमिप्रति सेवा गर्नुभन्दा पनि एउटा अलिकति एजुकेसन प्राप्त गर्ने बित्तिकै हामी विदेशमा जाने लहर चलिरहेको छ। अहिले हाम्रो मुलुकमा के छ भने कतिपय ठाउँहरूमा जाँदाखेरि हाम्रा ती ज्येष्ठ नागरिकहरू जसले समाजको लागि
परिवर्तनको लागि, जसले यो समाजको उन्नतिको लागि, विकासको लागि एउटा योगदान गरेको छ, उहाँहरू एक्लै परिराख्नु भएको छ। ती आमाहरू, ती बहिनीहरू, ती दिदीहरू एउटा अनाथ परिरहेको छ। यो कुराको अन्त्य गर्नको लागि किन कसरी भयो भन्ने कुराको हामीले खोजी गर्न जरुरी छ। मलाई लाग्छ हामीले एजुकेसनको नाममा जुन किसिमका कुराहरूलाई नेपालको एजुकेसनको सन्दर्भमा कुरा गर्ने भने हामीले जुन किसिमको एउटा पुरातन कालमा सुरु भएको थियो एउटा लिटरेसी मुभमेन्टसँग जोडिएको एजुकेसनसँग अहिले हामीसँग कुनै सिप छैन, कुनै नवीन सोच छैन, कुनै विचार छैन। कहिले हामी विज्ञान र प्रविधिको नाममा त्यही मात्र सुरु गर्छौँ, कहिले के गर्छौँ, तर त्यहाँ मानवीय मूल्य मान्यता र मानवीय एउटा समाजको कुरालाई चाहिँ हामी जोड्न सकिरहेका छैनौँ। हाम्रो एजुकेसन एउटा समाजको कमानबाट फुस्किएर अगाडि बढिरहेको छ, जसले गर्दाखेरि सबै कुरा पैसा हो, सबै कुरा पद हो, सबै कुरा प्रतिष्ठा हो, सबै कुरा बल हो भन्ने कुरामा चाहिँ हामी अगाडि बढिरहेको सन्दर्भमा हामीले यी कुराहरूको बारेमा पनि यो प्राथमिक विद्यार्थी परिषदले विचार गर्नेछ, यो अभियानको एउटा नेतृत्व गर्नेछ भन्ने मैले एउटा विश्वास लिएको छु। मैले नेपालको सन्दर्भमा तपाईँ विद्यार्थीहरू हुनुहुन्छ, तपाईँलाई धेरै थाहा छ, मैले त्यो विषयमा बोल्नु पर्दैन। हाम्रो एजुकेसनको सन्दर्भमा चर्चा गर्दाखेरि हाम्रो एजुकेसनको एउटा नीति निर्माण गर्ने ठाउँमा बस्ने मान्छेहरूको मेन्टालिटी हेर्दाखेरि के देखिन्छ भने जहिले पनि यस्तै यस्तै किसिमको अतिवादले एउटा चाहिँ सताइरहेको अवस्था छ। कहिले हाम्रो एउटा सांस्कृतिक मूल्य र मान्यतालाई छोडेको छ, कहिले एउटा चाहिँ विज्ञान र प्रविधिलाई छोडेको छ, जसलाई जे लाग्यो त्यही किसिमको गरेर, जसले गर्दाखेरि अहिले एजुकेटेड भइकन पनि हाम्रा युवाहरू, हाम्रा विद्यार्थीहरू, हाम्रा बुद्धिजीवीहरू, हाम्रा प्राज्ञिकहरूले जुन मुद्दा समात्नुपर्ने त्यो समातिरहेको अवस्था देखिँदैन। त्यस कारणले पनि हामीले यो विषयमा विचार गर्न जरुरी छ। हामीले यो कुरा गरिराख्दाखेरि हामी नेपाल भूमिबाट उभिएर यो कुरा गरिराख्दाखेरि हामीले एकातिर बुद्धको शान्ति सन्देशलाई सम्झनुपर्छ भने अर्कोतिर हाम्रो सनातन एउटा चाहिँ संस्कृतिले अँगालेको मूल्य र मान्यतालाई पनि हामीले सँगसँगै लान सक्ने जरुरी हुन्छ। यदि हामीले त्यसमध्ये कुनै पनि कुरालाई हामीले छोड्यौँ भनेदेखि हामी अपुरो हुन सक्छौँ, अधुरो हुन सक्छौँ। यो विषयमा हामीले विचार गर्न जरुरी छ। हामीले कुरा गर्दाखेरि, हामीले छलफल गर्दाखेरि हाम्रा सनातन संस्कृतिको विषयमा, सनातन दर्शनको बारेमा हामी चर्चा गर्छौँ, तर कहिलेकाहीँ के छ भन्दाखेरि हामीले हाम्रा सनातन दर्शनहरूले अँगालेका कुराहरूलाई हामीले चटक्कै बिर्सिदिन्छौँ र हामीले व्यक्तिगत स्वार्थमा त्यसलाई प्रयोग गर्न खोज्छौँ। हामीले हाम्रो सनातन मूल्य संस्कृति दर्शनका कुरा गर्ने भने तपाईँ हाम्रा दर्शनहरू हेर्नुहोस्, हाम्रो सनातन संस्कृति र दर्शनले के भनेको छ भने हार्ने पक्षलाई निषेध गर्नुपर्छ नि कहिले पनि भनेको छैन। स्वयंसेवक सङ्घ नेपाल अन्तर्गतको एउटा महत्त्वपूर्ण शाखा हो। यसको नेतृत्व श्री नारायण ढकालज्यू जो अहिले सचिव भएर काम गर्नुभएको छ, उहाँले लिइरहनु भएको छ। उहाँसँग मैले धेरै काम गरिसकेको छु र उहाँ यस कार्यको लागि, यो पुण्य कार्यको लागि नेपालभित्र सधैँ दौडधुप गरिरहनुहुन्छ। म देखिराखेको छु अहिलेको मिडियाबाट हामी जुन उपलब्ध सुविधा छ त्यसबाट उहाँको क्रियाकलापहरू झल्किन्छन् देखिरहेको छु। आफ्नो व्यक्तिगत जीवनलाई कति कुरालाई बिर्सेर उहाँले राष्ट्रिय चिन्तन बोकेर हिँडिराख्नु भएको छ। त्यसको लागि म उहाँलाई पर्सनल्ली धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यो जाँगर सधैँ रहिरहोस् भन्ने शुभकामना दिन चाहन्छु। उहाँले नेपालभित्र मात्रै होइन, हाम्रो मित्र राष्ट्र भारतमा पनि धेरै उहाँका साथीहरू छन्। एउटा दुई देशको मित्रताको कडीलाई, यो युवा पिँढीको कडीलाई एउटा बलियो बनाउन उहाँले भारतको पनि विभिन्न स्थानमा गएर नेपाललाई परिचय गराउनु भएको छ, हामी नेपालीहरूको परिचय दिनुभएको छ। आज यो कार्यक्रम जुन आयोजना भएको छ यो तानसेन ऐतिहासिक नगर हो। यो म नयाँ भाइ बहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। तानसेन राणा शासनको पालामा इतिहासमा काठमाडौँ पछिको दोस्रो प्रमुख प्रशासनिक केन्द्र हो। त्यस्तै यो बौद्धिक क्षेत्र पनि हो। राणा शासनमा पहिला पश्चिम कमान्डिङ जेनरल भनेर यहाँ एउटा तानसेनमा खटाउँथ्यो, त्यस्तै पूर्वतर्फमा धनकुटामा खटाउँथ्यो। तर धनकुटा भन्दा तानसेनको धेरै महत्त्व थियो। यो त्यसकारण पनि एउटा ऐतिहासिक हो। यहाँ तपाईँहरूले जान्नुभएको होला 2014 सालमा त्रिभुवन डिग्री कलेज
ब्याचलरसम्म हुनु नै एउटा त्यसको कति महत्त्व थियो भनेर हामी बुझ्न सक्छौँ। त्यसभन्दा अगाडि काठमाडौँभन्दा बाहिर डिग्री पढ्ने सुविधा थिएन। म त्यही कलेजमै अध्ययन गर्ने मौका पाएको थिएँ। यसभन्दा अगाडि 6 वर्ष अगाडि पनि उहाँले मलाई यस्तै राष्ट्रिय विद्यार्थी परिषदको भेलामा मलाई एउटा महत्त्वपूर्ण भूमिका नै निर्वाह गर्न लगाउनु भएको थियो। हामीले राम्रोसँग निर्वाह गऱ्यौँ। अब म त एउटा मात्रै टुल्स मात्रै हो, मेन गर्ने सबै नारायणजी र उहाँको टिम हो। यो विद्यार्थी परिषद मैले यस्तो ऊर्जापूर्ण शक्ति एउटा समूह लिएको छु कि एउटा चरित्रवान नागरिक उत्पादन गर्ने एउटा राम्रो थल हो। उहाँहरूले जति पनि इन्टरेक्सन गर्नुहुन्छ, जहाँ जानुहुन्छ, सबै राम्रो चरित्रवान व्यक्तिसँग मात्रै सम्पर्क बढाउनुहुन्छ। मैले राम्रोसँग अध्ययन गरेको छु। त्यसर्थ तपाईहरु जुन क्षेत्रमा हुनुहुन्छ एउटा राम्रो फोरममा, राम्रो प्लेटफर्ममा बसिरहनु भएको छ, राम्रो कुरा इन्टरेक्सन गर्नुहोस्। 2 दिनको कार्यक्रम छ। मलाई त लाग्थ्यो अझै मलाई समय भएको भए तपाईहरुसँग इन्टरेक्सन गरेर तपाईहरुलाई कयौं भएका तपाईहरुबाट कयौं मैले पनि सिक्ने थिएँ। अहिले गाउँघरमा जिल्लामा के वस्तुस्थिति छ र मैले जानेको कुरा शेयर गर्ने थिएँ। मजासँग इन्टरेक्सन गर्न मलाई खुब मजा आउँछ यस्तो यो एज ग्रुपसँग। त्यसर्थ त्यो मैले पाइनँ, अर्कोमा फाइदा लिउँला। र अर्को कुरा के भन्छु भने यो हिन्दू धर्म भनेर हामी लागिराखेका छौँ। हाम्रो इतिहासदेखि चलेको, परम्परादेखि चलेको हाम्रो धर्म, संस्कृति, परम्परालाई हामीले बिचमा यसको लडबडाइरहेको छ। हामीलाई एकदम गुमराहमा पाइरहेका छ यो राजनीतिक परिवेशले गर्दा। यसलाई फेरि हामी हिन्दू राष्ट्रकै एउटा नागरिक हुन पाए हुन्थ्यो भन्ने हाम्रो चाहना छ। त्यसमा हामी लागिरहेका छौँ। र हिन्दू राष्ट्र भनेको एउटा एसेट्स हो, एउटा हाम्रो सम्पत्ति हो। आफ्नो सम्पत्तिलाई गुमाउनु कुनै बुद्धिमानी छैन। यो कसरी गुमेको छ भने वेस्टर्न वर्ल्डको इन्ट्रेस्टमा यो हिन्दू राष्ट्र गुमेको छ। हाम्रो नेताहरूको विवेक नभएर हाम्रो जुन स्ट्राटेजी भन्छ, रणनीति भन्छ, त्यसमा उहाँहरूलाई एकदम अगाडि बढ्दा लागे जस्तो छ। उहाँहरू कति पनि बहस त जति पनि गर्न सक्नुहुन्छ, तर हाम्रो हिन्दुत्व एउटा धर्म, एउटा संसारमा एकमात्र राष्ट्र हिन्दू भन्ने जुन नाम थियो त्यसले नेपाललाई चिनाउँथ्यो। हामी इन्डियामा इन्दोरमा 2015मा एउटा अन्तर्राष्ट्रिय हिन्दू सम्मेलन भएको थियो, त्यहाँ सहभागी भएका थियौँ। मित्र राष्ट्र भारतले हिन्दू धर्म मान्ने 55-60 देशबाट आउने व्यक्तिसँग हामीले भेटघाट गर्ने, आफ्ना अनुभवहरू सेयर गर्ने मौका पायौँ। ठुल्ठुला विद्वानहरू, इन्डियाका राजनीतिज्ञहरू पनि हुनुहुन्थ्यो। एउटा यो हाम्रो हिन्दू दर्शनमा एउटा हाम्रो सम्पत्ति हो। त्यो 55-60 देशका मान्छेले हाम्रो एउटा मात्रै संसारमा हिन्दू राष्ट्र नेपाल छ है भनेर नेपाललाई चिन्थे। त्यो पहिचान हामीले किन गुमाउने? हाम्रो अरू केही फाइदा नहोस्, तर त्यो पहिचान राख्ने, हाम्रो नाम चिन्ने र इन्डियाका पनि अरबौं हिन्दूले हामी प्रति एउटा माया ममता दर्शाउँछन्। के कारणबाट? यो हिन्दू राष्ट्र हो भनेर। उनीहरूलाई मुस्लिम अथवा क्रिस्चियनिटीबाट जति पीडा भोग्न परिरहेको छ, कोलोनियल स्टेट भएको हुनाले एउटा अर्काको देशको एउटा कोलोनी भएर बस्नुपर्दा जुन पीडा थियो, नेपाल त हिन्दू राष्ट्र जोगिएको छ। उनीहरूले त आफ्नो बचाउन सकेनन्, तर नेपालले बचाएको छ। त्यसमा उनीहरूले पनि गौरव गर्थे। हाम्रो राष्ट्रियतासँग डाइरेक्ट यसको सम्बन्ध छ। हाम्रो जब हिन्दू राष्ट्र हुँदैन, हाम्रो राष्ट्रियता पनि खलबलिन्छ। हाम्रो देशको अस्तित्वमै प्रश्न चिन्नुपर्छ। यो हामी सबै युवा पिँढीले राम्रोसँग बुझ्नुपर्छ यो कुरा। त्यसर्थ तपाईहरु गाउँघरमा हुनुहुन्छ, सबै गाउँको
दाजुभाइ दिदीबहिनी जुनसुकै राजनीतिक पार्टी होस् तर हिन्दुत्व गुमाउन कसैले चाहेका छैनन्। 2-4 जना मान्छे जो विवेकहीन छन्, जो अगाडि पर्दा लागेको छ, तिनीहरूलाई मात्रै आफ्नो स्वार्थ मात्रै यसमा त्यागेका छन्। त्यो प्रष्ट छ। हामीले 10 वर्षमा देखिसक्यौँ। अब अहिले यो 62-63 मा के अरे यो संविधान बनेको 72 कहिले बनेको मलाई इन्ट्रेस्ट पनि लाग्दैन संविधानमा, किनभने यो संविधानले राम्रो काम गरेका छैन। म राजनीतिक कुरा गर्न चाहन्न। हाम्रो प्रदेश बाँड्नेहरू एउटा राम्रोसँग प्र्याक्टिकल वेमा कोही पनि गएको छैन। खालि 2-4 जनाले एउटा कोठामा बसेर आफ्नै ड्राफ्ट गरेर कोरे जस्तो भएको छ। यो हाम्रो यो के अरे प्रदेश विभाजन पनि राम्रो भएको छैन। यो नर्थ साउथ हुनु पर्थ्यो, दुईटै देशसँग जोडिनु पर्थ्यो हाम्रो नाता, त्यो भएको छैन। यसले त झन् विवाद फैलाउने तरिकाको अब बुटोलदेखि लिएर नेपालगञ्जसम्म बर्दियासम्म पुगेको छ। मिल्दैन त्यो। यो सुरक्षाको दृष्टिकोणले मिल्दैन। त्यसो त यो जुन विकृति भएको छ केही समयपछि यो सुध्रेला, फेरि आफ्नो ब्याक टु ट्र्याक आउला। त्यसमा हामी आशावादी हौँ। हामी सबै नेपालीहरूमा कुनै विभेद नआओस्, कुनै नराम्रो यो उच्छृङ्खलता नआओस्। हामी अलिकति लथालिङ्ग भए पनि फेरि सम्हालिएर हामी आफ्नो बाटोतर्फ लाग्नुपर्छ। त्यसको जिम्मेवारी सबै तपाईँहरूले बोक्नुपर्छ। हामीले आफ्नो अनुभव बताउने हो, तर अगाडिको पुरानो इतिहास हामीले तपाईँहरूलाई बताइदिन्छौँ। तपाईँहरूले आफ्नो बाटो अगाडि कस्तो हुन्छ, नेपालको राष्ट्रिय हितमा के छ, त्यो तपाईँहरू युवा विद्यार्थी भाइ बहिनीहरूले विचार गरेर तपाईँहरूले अब राम्रोसँग अध्ययन गर्नुभएको छ, विदेशको पनि पढ्नु भएको छ, कसरी देशको अस्तित्व जोगिन्छ, कसरी देशको अस्तित्व मेटिरहेको छ, त्यो राम्रोसँग बुझ्नुपर्छ। मैले पूर्ववक्ताहरूबाट धेरै असल कुराहरू मैले सिकेँ। मेरो लागि अमृत तुल्य भएको छ। साँच्चै नै एउटा राम्रो प्राज्ञिक सभामा उपस्थित भएर प्राप्त गर्नुपर्ने जुन ज्ञान, सिप र एकताको भावना हो, त्यो मैले प्राप्त गर्न सकेँ। म यहाँहरूप्रति अनुग्रहित छु। मलाई खुसी लागेको छ कि आज म आफ्नै विद्यालय, जहाँ मैले 2008 सालमा 21 गते विद्यालयमा भर्ना भएँ, विद्यालय खुलेको दिनमा यहीँ पढेँ र यहीँ मैले आफ्नो शिक्षण पेसा पनि यहीँ सुरु गरेँ र मैले यहीँबाट नै प्राचार्यको पदसम्म रहेर आजको यो अवस्थामा विद्यालयलाई ल्याएर म आफ्नो सेवानिवृत्त हुन गएको थिएँ। मेरो घर पछिको दोस्रो विद्यामन्दिर, म यहाँलाई एउटा पूर्व प्रधानाध्यापक, पूर्व विद्यार्थी भइसकेको थिएँ। अनि म स्वागत गर्न पाउँदा मलाई खुसी लागेको छ। वास्तवमा हामी यस्तो मुलुकका बासिन्दा हौँ जसलाई हिम्मत खण्डका ज्ञानी पुरुषहरू भनेर मान्दछ। यो ज्ञानी पुरुषहरूको यो धरती नेपाल स्वभावत यसमा रहने नेपालीहरू पनि ज्ञानी नै हुन्छन् भन्ने धारणा बाहिर रहेको छ। हामीले पनि त्यही धारणालाई राखेर हामी आफूलाई हाम्रो पूर्व पहिचान, हाम्रो संस्कार, हाम्रो राष्ट्र र राष्ट्रियतालाई सर्वोपरि राखेर हामीले ज्ञान र सिप हासिल गर्दै एकबद्ध रहन सकौँ। म यसको लागि हार्दिक शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु र यो अभियानमा म पनि सहयोग हुन्छु भन्ने मैले विश्वास दिन चाहन्छु। अर्को कुरा रहेको छ, निश्चित रूपले पूर्ववक्ता प्राज्ञिकहरूबाट बहुत राम्रो कुराहरू राख्नुभएको छ। वास्तवमा हामीहरू विचलित छौँ। हामी विचलित हुनुको पछाडि एउटै मात्र कुरा
कुरा छ, हाम्रो जीवनलाई हामीले जगतसँग जोडेनौँ, जीवन र जगतलाई हामीले प्रकृतिसँग जोडेनौँ। जीवन जगत र प्रकृतिको संयोगमा रहेर हामी काम गर्नुपर्ने, हामी त्यहीँ चुकेका छौँ। त्यसैले हामीले आफ्नो पहिचान पनि गुमाएका छौँ, त्यसैले हाम्रो चरित्र गुमाएका छौँ, त्यसैले हामीले अरूको नजरमा खै नेपाल त्यो ज्ञानभूमि तपोभूमि किन यस्तो हुँदैछ भनेर गाउँदै ठहरिरहेको अवस्थामा हामी पुगिरहेका छौँ। त्यो दुःखद अवस्था निश्चित हुँदैन। शिक्षा एउटा व्यक्तिको चरित्र निर्माण गर्नुको लागि, संस्कार निर्माण गर्नुको लागि मात्र होइन, राष्ट्र र राष्ट्रियता जगेर्ना गर्नको निम्ति पनि हो। राष्ट्र र राष्ट्रियताको जगेर्ना गरेर जब आफ्नो राष्ट्र र राष्ट्रियताप्रति समर्पित भइन्छ तब हामीमा एक प्रकारको गौरव महसुस हुन्छ। त्यो गौरवले हामीलाई उत्साह